Gilo chicken chatpate. Gilo chicken chatpate. Kasto banaya cha. Dam. Oh, mero mukha pani aisikyo. Chicken achar sanga lida pani huncha. Chatpate lai chai saro mitho huncha hajur. Ekdamai maja auncha hernu ta. च्यानलमा हामी बुढा बुढी फेरि पनि यहाँहरुको माझमा उपस्थित भइसकेका छौँ, आरामै हुनुहुन्छ भन्ने हामी पूर्ण आशामा छौँ। र आज चाहिँ गिलो चटपटे साथमा फ्राई मोमो पनि लिएको छु, अनि मोमोको लागि अचार छ र साथमा तातो पानी पनि लिएको छु। र यो गिलो चटपटे र मोमोको मुखबाङ लिएर आउनु न भनेर यहाँहरूले धेरैजनाले कमेन्टमा लेख्नु भएको थियो, र सबैजनालाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यसरी मिठो मिठो चिजहरू चाहिँ लिएर आइदिनु, मुखबाङ गरिदिनु भन्नुहुन्छ, अत्यन्तै खुसी लाग्छ यहाँहरूको माया पाउँदाखेरि। र अब हामीले सुरुवात गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने, यदि हजुरहरूलाई पनि यो चिकन चटपटे कस्तो हुँदो रहेछ भनेर एकदमै जिज्ञासा लाग्छ भने, मैले यसको रेसिपी पनि गङ्गा अफिसियल च्यानलमै हालेको छु, त्यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। र सुरु गर्नुभन्दा अगाडि गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिसकेपछि ब्ल्याक एन्ड घन्टी प्रेस गर्नु भने नभुल्नुहोला, र साथसाथै आफ्नो मनको कुराहरू चाहिँ कमेन्ट बक्समा गएर पनि लेखिदिनु होला है हजुर। अब हामी सुरुवात गर्छौँ, सुरुवात गरौँ होइन, गिलो चिकन चटपटे के भन्छ अरे, गिलो चिकन चटपटे, गिलो चिकन चटपटे। यदि यो गिलो चटपटे विथ चिकन राखेको चाहिँ चटपटेको रेसिपी हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क रहन्छ, त्यो हेर्नु होला। हो, चटपटे भनेपछि त हामीहरूको एकदमै फेभरेट हो है, मेरो चाहिँ एकदमै फेभरेट हो। हजुरहरूले चाहिँ को कोलाई चटपटे मनपर्छ है हजुरहरूलाई, त्यो पनि यसरी चिकन राखेको अथवा मासुहरू मिक्स गरेर बनाएको चटपटे को कोलाई मनपर्छ, कृपया कमेन्ट बक्समा लेखिदिनु होला है कस्तो बनाएको छ। हो, मेरो मुखमा पानी आइसक्यो। यसरी राखेको हुन्छ क्या हजुर, हेर्नु त यहाँ मासु छ छेउमा है। यसरी हजुर सुरुवात गर्छु है त, ल है सबैजनाले सँगै बसेर खाउँ, ल सेयर गरी गरी खाउँ है त हजुर, ल। हड्डी पो छ त, एउटा दुइटा हड्डी पनि गयो छ। अमिलो पिरो ट्वाक्क बनाउनुहोस्, यो चिकन अचारसँग लिँदा पनि हुन्छ, चटपटेलाई चाहिँ साह्रो मिठो हुन्छ हजुर, एकदमै मजा आउँछ हेर्नु त। हेर्नु सबै कुराहरू मिक्स भएको चटपटे, चिकन चटपटे कस कसले खानु भएको छ कमेन्टमा लेख्दै गर्नु होला है। खुर्सानी फेरि परिहाल्छ कानको जरामा, तपाईँको साथमा चिकन फ्राई मोमो, मौसमी वातावरण फेरबदल भएर घाँटी बस्नु थालेको छ मेरो त, आज चटपटे खाइदिउँ अटुवाक्कै हुन्छ, सन्चो हुन्छ। फ्राई मोमो
मोमो चाहिँ एकदम ठुल्ठुलो भएछ है त्यस्तो मजाले अलिअलि खानुपर्छ क्या त्यही भएर आज च्यालेन्ज नगरेको गाई आनन्दले मासु चपाई चपाई खानु परिहाल्यो ठुल्ठुलो भएछ क्या मोमो पिरो भएन यो खाँदा खाँदा पिरो खाने बानी परेछ हो खाँदा खाँदा पिरो खाने बानी मासुको डल्ला अलि ठुल्ठुलो भयो यसरी ठुल्ठुलो भयो यो प्राइम मोमो फेरि कति मिठो भएको
वास्तवमा भन्यो भने चटपटी त मेरो एकदमै फेभरेट नै भन्नुपर्छ है अनि हजुरहरू कति पहिले त यसरी अब मासुहरू राखेर चटपटी घरमै बनाएर खानु भए पनि छ होला हैन यदि खानु भएको छैन भने बनाएर खानु एकदमै मिठो पनि हुन्छ मज्जा पनि आउँछ हैन यो बाहिरको चटपटी र घरभित्र आफैले बनाएको चटपटी त आकाश जमिनको फरक हुन्छ है यस्तो मिठो हुन्छ कि त्यो पनि अब मासुको परिकार मिक्स गर्दा त भन्नै परेन हैन तर कतिपयले चाहिँ के भन्नुहुन्छ भने कस्तो अचम्मको कुरा चटपटीमा पनि मासु भन्नुहुन्छ के हैन एकपल्ट चाहिँ ट्राई गरेर हेर्नु कस्तो लाग्छ अनि कमेन्ट गर्नुस् ल आजको यो हाम्रो के भन्छ गिलो चटपटी अनि फ्राई मोमोको मुखबाङ चाहिँ हामीले फिनिस गरिसक्या अर्को डेलिकेटमा रहेको यो आजको खाना आजको मुखबाङ चाहिँ एकदमै मिठो भयो एकदमै मजा आयो सो आजको भिडियोबाट जानुभन्दा अगाडि गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी प्रेस गर्न भने नभुल्नु होला र आफ्नो मनको कुराहरू कमेन्ट बक्समा गएर पनि लेखिदिनुहोस् है हजुर अनि आज यसरी हामीले लिएर आएको भिडियोहरू हजुरहरूले एक हिसाबले एकदमै त्यो महत्त्वपूर्ण समय दिएर हाम्रो भिडियोहरू अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र फेरि पनि अर्को भिडियो लिएर यहाँको माझमा हामी बुढाबुढी उपस्थित हुनेछौँ तबसम्मको लागि गङ्गा अफिसियल च्यानलबाट बिदा चाहन्छौँ नमस्ते बाई बिग लाइक